छोरी के भयो साह्रै गाह्रो भयो क्या छोरो उठ छोरो छोरो उठ पानी खाऊ छोरी उठ त साह्रै गाह्रो भयो जस्तो छ यसरी ज्वरो आयो क्या ओहो नि अझैदेखि बाजेदेखि त यसलाई त साह्रै गाह्रो भएछ त्यतिकै ल पानी खाऊ थोरै साह्रै गाह्रो भयो के भयो तँलाई तँसँग बाजेदेखि साह्रै गाह्रो भयो क्या हो यसैले केही गरे जस्तो है तँलाई साह्रै गाह्रो पारे है यसरी टुनामुना नि लाइछ क्या हो यो आइमेले यो त काम नलाउने खत्तम रहेछ खोइ मम्मी जाने होला नि त्योसँग बाजे कि झगडा पऱ्यो कि बिरामी हुन्छ के गर्नु त खै के गर्नु अब यहाँ यिनीहरूसँग बस्न सकेला त आएदेखि एउटा बिमारी कस्तो राक्षस नि आइमेको फेला परे चाहिँ काम नलाउने चाहिँ देउरानी त टेरिका यस्तो पनि हुन्छ त अर्काको छोरी आउन नपाउँदै थलो परी म आफू घर जाने भनेको जान नि पाएन तँलाई यहाँ सियार गर्दै बस्दै गर्दै मेरो लठोपत्रै बितिसक्यो के गर्ने होला जाने भनेको अलि सन्चो हुन्छ कि जाउला भनेको साह्रै चापो यस्तो ज्वरो आहा अनन्ती लिएर त राम के गर्ने त अब खोइ यसो धामी ल्याएर यसो फुकफाक गर्ने हो कि हेरै कोरै गर्ने हो कि के गर्ने त अब त्यो रामजानेले जाने थियो पहिला त यसो टाउको दुख्या ज्वरो आएको फुकफाक गरेर बिसो गराइदिन्थ्यो त्यसैलाई लिएर आउनु भनेर पठाएको छु ज्वाइँलाई अब आएर गरिदिन्छ कि अब खोइ जाने छैन भन्छ होला उनीहरूको पक्ष बोलेको छ अस्ति पनि धेर जस्तो के गर्नु त कसो गर्ने त अब आएर गरिदिन्छन् कि भन्ने आशा चाहिँ लागिरहेछ बोलाउँ न त त्यसो ज्वाइँलाई बोलाएर लिन जाम पठाउनु पर्यो नि त त्यसो भए पठाएको छु आउने बेला हुन लाग्यो होला स्वर पनि बसिसक्यो आमा खै ज्वाइँलाई छिटो गरेर आइदिए त हुन्थ्यो ज्वाइँ पनि कहाँ जानु भएछ अझै नि आउनु भएन खोइ जाउलो खाने त अलिकति नखाने मम्मी वाक लागिरहेछ खाने थोरै खाऊ न त थोरै खाऊ म के अरे त्यो जाउलो खान्नौ भने कोदोको खोले बनाएर ल्याइन्थेँ त्यति खाऊ न कहाँ त्यस्तो भनेर हुन्छ तर धान्नु परेन भोलि बिमारी हुन्छ झन् हुँदैन त्यसरी म गुवाई बनाएर ल्याउँछु रमाइले तिमीलाई त साह्रै गाह्रो बनायो क्या धेरै ज्वरो आयो धेरै गाह्रो बनाएछ ल खोइ पानी पनि खाइन्छौ तिमीले ल पानी राखौँ यहाँ मैले रामजाने बोलाएर ल्याएको छु फुकफाक गर्नु पर्यो ल हेर्न जाउँ बिस्तारो रामजानेलाई बाहिर ल्याएर राखेको छु मैले ल हेर त मैले रामजाने धामी लिएर आएँ निकै साह्रो भएको रहेछ के हो मास्क त लाउनै पर्छ ल यहाँ बस खास के भएको कृष्ण दाइ यिनलाई यो टाउको दुख्ने ज्वरो आउने घाँटी दुख्ने त्यस्तो भएर एकदम 2-4 दिनदेखि नि त एकछिनमै परिरहेको छन् हेर्दै हुनुभयो राम्रोसित मैले यो वैज्ञानिक युगमा चाहिँ खासै पछिल्लो समयमा काम त गरेको छैन त्यही पनि अब आफत छरछिमेकलाई अब हेर्नुपर्ने देउताको नि विश्वास मान्नुपर्छ हो कि होइन भन त ल चागेर अक्षता लिएर आउनुहोस् त ल हजुर पनि आउनु भएछ म चागेर अक्षता लिएर आउँछु पात ल्याउनुहोस् त ल बाबु राम्रोसँग हेरिदिनु त कतै उठाएर लाइदिएको त्यतैकाले त होला कि रिस गर्छन् जातिविधि कृष्ण दाइ हजुर यसो भेटिसकी राख्नु ए होइन म दिन्छु नि भेटे त पोल्टरमा राखेँ त कता राखेको छु जम्मा 5 रुपियाँ देखे पनि भन्दैन
कमसेकम एक बोतल रक्सीमा त राख्नु पर्थ्यो नि। बेहोरा पनि ठिक छैन, बिरामी भएछ ठिक्क परेछ। यो राम जाने नि गतिलो त कहाँ हो र, जाने पनि भन्दैन जस्तो छ कि अब उनीहरूकै पक्ष बोल्छ। बाबु के भएको छ राम्रोसित हेरिदिनु पर्यो कि। ल ल ल यहाँ हात सुन्नुहोस् त। अनुहारमा हेर्नु थोरै रियाक्सन दिनु। गाह्रोबाट अरे बस्नै नसक्ने भएछ। खासै केही भएर नि छ भाउजूलाई। कस्तो कुरा गरे होला राम जाने बाबुले पनि, यत्रो बिमारी भइराखेको छ। त्यस्तो केही भएको होइन, उहाँले अलिकति यो अरूको रिसदाह गर्ने बानी रहेछ, अनि अलिक बढी तनाव लिनुहुँदो रहेछ, त्यही कारणले यस्तो भएको। अलिकति कन्ट्रोल गर्नु पर्यो, अरूको रिसदाह गर्नु भएन। अब अरूको रिसदाह गर्ने मान्छेलाई त यसै पनि बिरामी भइहाल्छ। अब मैले कसको रिसडाह गर्नु बाबु, बरु मेरै पानी खेदो गर्छन्। म त सबैको भलो चिताउने मान्छे हो। अलिकति अब त्यही रिसदाह गर्नु भएन, केही पनि भएन, त्यही पनि म यसो फुफा गरिदिन्छु, केही लागेको भए पनि सन्चो हुन्छ, चिन्ता नगर्नुहोस्। बरु अलिकति खरानी भए हुन्थ्यो, फुफा गर्नुलाई सजिलो। आगो बाल्ने गर्नु भएको छैन आजभोलि? आगो त उता गाईको गोठमा बाल्ने गरेको थियो, खरानी ल्याएर दिनु त। ल राम जाने बाबु खरानी पनि ल्याइदिए, राम्रोसित हेरेर चट बनाऊ त। ल ल ल एकछिन हलचल नगरी बस्नु है। फेरि यहाँ मेरो अब यहाँ मसँग सबै जगाउनु पर्छ, यताउति केही पनि ल, सबै तपाईँ पनि यताउति नचल्नु है। लागिरहेछ कि हो, आज अलि बिहान अलि पूजापाठ गरेन मैले, त्यही भएर नदेखिया होला कि। तलमाथि खेल्ने बाटो मुनि खेल्ने राति पनि घरबाके सल्लाह खरानीको डल्ला सन्चो भएपछि मलाई मिल्ला कि नमिल्ला किसिम दाइ अब चिन्ता मान्नु पर्दैन, सन्चो हुन्छ। ल भाउजू तपाईँले यो खरानीहरू खानुहोस्, पालमा लाउनुहोस्, अनि अक्षतालाई चाहिँ पोको पारेर सिरानीमा राख्नुहोस्। तपाईँलाई रातिमा तर्साउने पनि गर्नु रहेछ हो। ल यो राख्नुहोस्, ठ्याक्कै सन्चो हुन्छ। ल म लाग्छु अहिलेलाई। ल सर्नुहोस्। यो भेटीसेती पनि म बोक्ने गराएन दाइ, तपाईँलाई यसो सुरो खानुहोस्। अनि यताको लक्ष्मी भाउजू कता जानुभएछ? खै बिहान काम उन्ट्या हो, छैन कोही पनि। ल यसो आएपछि सोधेर त भनिदिनु होला, म लागेँ अब। आमा म त मर्नलाई अहिलेसम्म त रुगाखोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने मात्रै भइरहेथ्यो। त्यो रामजानेले फुकफाक गरेर गएपछि त पखाल लाएर मर्न आँटी, केही थपिदिएर पो गयो कि क्या हो आमा। के जान्नु, अस्ति तिमीले त्यहाँ मकै झिकेर खाएकी थियौ, त्यो मकैमा केही गडबड पर्यो कि? त्यो मकै त त्यहाँ यता किचनबाट लराउटपट्टि राखेको थिएँ, अनि झिकेर खाएको हो। बुढो नि कहाँ गयो होला नि? ए बुढो, आइयो नि आमा, ए बुढो बुढो होइन के भयो? म मर्न आँटिसकेँ। त्यहाँ बारीतिर अम्माको बोक्रा होला, ल्याइदिनु न, खुर्केर खानु पर्यो। तपाईँलाई मेरो माया दया केही छैन होइन? ल ल म ल्याइहाल्छु त्यसो भने पख।
के गर्नु मेडिकल लैजाउँ भने पैसा छैन अब यही अम्मा बोक्रा लएर खुवाएर भए पनि पखाला त ठिक पार्नु पर्यो के गर्नु आफ्नै बानी व्यवहारले गर्दा हो भाइ बुहारी त ठिकै थिए नि यसैले गर्दाखेरि बोल्न खान नहुने बनाइदियो यस्तै जडीबुटी लगाएर भए पनि खुवाएर ठिक त पार्नु पर्यो नि फेरि बिमारी हुँदा हुँदा फेरि अर्को पखाला चलेर के गर्नु र नि आमा फेरि पेट काटेर पुऱ्याइदेऊ न साह्रै दुःख दिने भाइ यसले त आयो नि तिमीलाई अनि त्यति नि गर्न सक्दिनँ हौ पढ्दैछु त एकछिन पुरिराख यहाँ छोरीभित्र बसेर आमा भयो भोगानी भन्न साथ लाग्दैन ए आमा फेरि आयो आयो नि पेट खायो अब त म त यसलाई लागाला त म आफै बिमारी होला जस्तो भइसक्यो अब चाहिँ पानी पनि थोरै रहेछ टोइलेटमा अब बिरामी भइसक्यो अलि टन्न पानी हालेर राख आमा त्यहाँ आयो नि पेट दुख्यो ए आमा फेरि पुऱ्याइदेऊ न तेरिका आयो नि यसले त मलाई त साह्रै खेदो गर्ने भाइ आयो नि पहाड लाग्यो एमजेड किनेर ल्याइदेऊ ल ल म पठाउँछु ज्वाइँलाई म ज्वाइँलाई पठाउँछु है त पानी पानी ल्याउनु पानी छैन Oh, no, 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 no. गलीमा बसेँ खचक्दै मर्न आँटेँ आमा शरीरमा भएको पानी जति सबै सिद्धो आमा खै सेलिन दिनुपर्ने हो कि गाह्रो भयो डाक्टरलाई बोलाउनु पर्ने हो र थर काम छुटिरहेछ दबाई लिन पठाउँछु म ज्वाइँलाई है ल बस यहाँ साह्रै गाह्रो भयो आमा मुखैसकिसक्यो प्याक दि भएर ल यो अम्माको बोक्रा पखाला लागेलाई ठिक हुन्छ यो चपाएर खाऊ त बिस्तारो ल आमा तिमीले खाउनु तिमीलाई पखाल लाग्छ
ए आमालाई नि पखाला लाग्यो हो र मलाई पनि तारन्तार हुन लाग्यो बिहानदेखिबाट त ए बिहानदेखिबाट होइन अहिले एकछिन 2 घन्टा जति भयो ल आमा छोरी नै बिरामी बर्बादै हुने भयो त अब त दूर लाउ तिमी पनि खाऊ पखाला होइन लाएको आमालाई पनि पखाला लाग्यो फेरि लाग्यो त मलाई पनि बिहानैबाट हेत तेरिका आमा छोरी नै पखाला लाएर खत्तम भयो बर्बादै हुने भयो नि अब लु लु यो खानु हर्लिस अलिकति बिहान बेलुका तातो पानी हालेर अनि यसले इनर्जी दिन्छ अरे खान्न म कसैले दिए खानु पर्दैन यहाँ मलाई नखाएर त के गर्ला ए बुहारीले ल्याइदिए माया गरेर खाऊ न त खाऊ तिमी पनि के ठुलो मान्छे हुन्छौ त ए खान्छे के गर्न खाने तपाईँलाई नि यत्रो सारा सारा बिमारी हुँदाखेरि पनि रिस नमर्दो रहेछ त आफूलाई त माया लाग्छ के गर्नु बिहानदेखिबाट टोइलेट कुद्या देखेँ ती आफूले दुःख देख्न नसक्ने बानी के गर्नु तपाईँले जति रिस गरे नि मलाई त माया लाग्छ यो पनि कुटेर खाबा हुन्थ्यो त्यही भएर त मैले ल्याइदिएको नि भरे बिस्तारै खाँदै खाँदै छिन्छ न त दबाई दिनुभएको छैन दबाई नि दिया यो अम्माको बोक्राले पखालालाई राम्रो हुन्छ भनेर ल्याएर दिएको नि भरे तपाईँ चाहिँ कति कराएर आएको भने भइगयो नि त नि अब धेर कराएर चाहिँ हुन्छ हुन्न त्यो भाइको बानी नै त्यस्तो हो के छोड त ल ल आराम गर्नु त्यो आमा त्यो तातो पानीमा हालेर दिनु है दिदीलाई त्यो चाहिँ अलि मजाले गर्नु के गर्नु अब रिसाइ गर्नुहुन्छ बोबो छैन रिसाएको यो सन्चो नभएर कस्तो गाह्रो भइरहेको ल ल त्यो खानु ल त्यो ल्याइदिएको कुरा खाऊ न के ठुलो पल्टिएर बस्यो नि तिमी पनि नाटक पारेकी होली नि कन्ताकी छ यो ए छोडिदिएर नाटक पारे पनि पापन सय 600 पर्छ त्यसलाई किनेर ल्याउँदाखेरि तँलाई पखाला चलेर लहरा नै परिसेस म पनि पखाला चले दुइटै कमजोरी भइएछ चुप्प ला बस खाली चुपचाप गाली नगर्थे हो भने उनले पनि त दोया मायाले ल्याइदियो भने जे भयो नि बुहारी त आफ्नै हो नि है तिमी पनि ठुलो नपल्ट खानुपर्छ छोड दे तर म खुसी बिहान बेलुका तातो पानी घोलेर खान्छु ल हिँड भित्र तातो पानीमा ततार ल्याएर अनि खाने 2 जना भएर छोड हो आराम गर फर्केर हेर्नु एक बार बकुलामा लाई लागेर हाम्रो बुढो नि औषधि ल्याएर हाल्नुपर्छ नि भन्न रोपेको थिएँ मैले एक महिना माइत गएर बसेर घाँस काटौँ त्यता काट्नु गोड दिउँ राम्रोसँगले तिमी बिहानभरि कहाँ गएको नि पार्वतीकोमा बुढाबुढी नै मुला उखाल्दै रहेछन् रमाइली पनि बिरामी रहेछन् पखाला लागेर तिमी पनि लोली मिलाउनु गएको होला कि जानै नहुने हो र किन जानु अर्का घरमा काम नकाज आफ्नै घरमा काम कति बितिरहेछ हेर्ने गर्ने छैन होइन के मुला फलेको यस्तो इत्रु उत्रु आँखा लाग्यो के हो मान्छेको तपाईँ पनि भाउजूको जस्तै कुरा नगर्नु न जे माने आँखा लाग्यो जे माने आँखा लाग्यो मुलामा आँखा लाग्छ काहीँ नपार मान्छे नै छिन् त्यस्ता तर मिठै रहेछ है ए बाबु भाउजू त बिरामी हुनुहुन्छ जस्तो छ त टोइलेट कुदै गरेको देखेको थिएँ मैले बिरामी जस्तो होइन बिरामी नै भएको छ अब उनीहरूको जग्गा सबै बाँझो छ त्यहाँ खेतहरू यता नि हाम्रै हललाउँदो गाउँ देखेर पेट पोल्यो होला नि डाँडले हो त त्यस्तो बिरामी भएको कैनाको डाँडा छ त्यही भएर होला आमा छोरी नै बिरामी भएर मर्न लाग्यो भनेर टोइलेट कुदेको देखेको थिएँ भगवान्ले पनि हेर्छ भन्थ्यो अहिले भर्खर हेर्दैछ नि त मान्छे हुनु पऱ्यो राम्रो गुनी लाउनु पऱ्यो नि हिजो त तपाईँ पनि उनीहरू जस्तै हुन थालिसक्नु भयो क्या उनीहरूले बुझेन भने तपाईँ कराकर गरेर हुन्छ बल्ल अलि झगडा साम्य भए तपाईँ यहाँ चर्को स्वरले बोल्दा सुन्जिन अनि फलाल्दै आउलिन् नि फेरि सुनेर के गर्छ त नि व्यवहार गर्छ हेर न अस्ति
मलाई मकै भुटेर खाजा राखिदिएको खाइदियो चोरेर भने खानेकुरो केही राख्नु हुँदैन भित्र नबोले पनि के गर्नु घरभित्र छिरेर सबै चोरेर खाइन्छ अझै हेर न के हराउँछ विचार गर है फेरि हुन त हो दिदी कुरै नगरौँ न आजभोलि त पकाएको खानेकुरा राख्न नै नहुने केही राख्न नै नहुने मान्छेसँग चाहिँ बोल्न नखोज्ने है आँखा पल्टाइ गर्ने पकाएर राखेको कुरो नि खाइदिने हुनेसम्म कहिलेकाहीँ त्यस्तै पऱ्यो भने बारीमा आएर तरकारी सरकारी टिपेर लान्छन् हाम्रो पछाडि के गर्नु अनि हामीले जति राम्रो गरे पनि के हो त उनीहरूले राम्रो गर्ने होइन त्यही त मान्छे त कहाँ दया गर्ने खालकी छिन् त बिहान के त बिहान टोइलेट गएकै देखेको थियौँ पखाला लाएर अब आफूलाई दया लाग्यो अनि अस्ति त्यो बुढोले दिपक दाईकोमा काम गरेर 1200 जति पैसा ल्याउनु भएको छ दिदी अनि त्यही पैसाको बुढी कमजोरी भयो भनेर त्यो हर्लिक्स अर्को के अरे बुढो गुलकोज त्यो 2टा ल्याइदिनु भएको छ लोबाले नखाइकन राखेको थिएँ आज उसलाई गाह्रो भएको देखेर लु दिदी खानु न त तातो पानीमा हालेर भनेको त खान्न म कसैले दिएको खान्न म भनेर भन्यो किन दिनु परेको त्यो गुण गर्ने खालकी हो र त्यही भने ऊ पनि कति नै बाठो बोल्ने क्या आफू दुखेर काम गरेर चाहिँ ऊ बुढी चाहिँ बिरामी भयो कमजोरी भने चाहिँ ल्याउने आफू नखाइ लगेर दिने अझ के भन्छ खान्न अरे अनि फेरि यस्तै त छिन् नि अनि फेरि त उहाँ चाहिँ कराउनु थाल्नु भएको थियो अब त्यसो भनेर हुन्छ भने ए प्रभु उनीले त्यस्तो नराम्रो भयो भने पनि बैगुनीलाई गुणले मार्नुपर्छ भनेर भन्छन् क्या बुढो हो कि दिदी भन्नु त कति लाउने गुण कति लाउने देखेन अघि भनेको छिन् त त्यस्तै अब बिगर सिद्धि पनि हुन्छ अब आफ्नै भाउजू फेरि सासू जस्तो मानिरहेको मान्छे म अब जे पर्दा पनि हरेक कुरामा त्यसै गरिराखेको अब आफूलाई रिस गर्नै मन लाउँदैन क्या उनले पो उहाँ अनेक सोचिराखेकी हुन्छन् त मलाई नराम्रो भन्छन् त मैले चाहिँ कौन सा नराम्रो सोचेको थिएन आमा तँ भाउजू भन्दा चाहिँ यसरी मानिरहेको थिएँ हेर्नु त आमाले के गर्नुभयो त्यस्तै हो अब छोडिदिनु आफ्नो आफ्नो कर्मको फल जसले पनि पाउँछ जस्तो कर्म गरे त्यस्तै फल पाउने त हो नि दिदी हुन त हो है बाबु यिनी पनि सोझी सबैले दया गर्दै हिँड्छन् त्यो दया गर्ने खालकी कहाँ हो र म त मनै पर्दैन म भए त हात धोएको पानी पनि दिन्न थिएँ भाउजूलाई त सोध्नै बिर्सेछु कति कामले आउनु भएको थियो नि हेर मेरो छोरीको कुरा गर्न कति सकेका यिनीहरूले कति कुरा काट्ने हुनु भनेको यसो ओल्टो कोल्टो लाउन हुँदैन हुन पनि मिटिङै बसेर कुरा गर्नुपर्छ मेरो छोरीको तिमीहरूले यस्तो कुरा काट्ने हो बिहानदेखि टोइलेट गएको गई गरेर बिचारा मर्न आँटिसकी अरे भएन भने अझै कुरा काट्ने यहाँ बसेर मिटिङै बसेर देख्नु म त भाउजू राम्रो कुरा गर्दा पनि यसरी आरोप लाउँछन् भने कहीँ नभएको कोडी माथिको बुढी छ भने जस्तो आमा त्यस्तै छोरी छ फेरि काटेको छैन आमा हामी आफ्नै कुरा गरेर बसेको काटेन सब सुनेर मैले सब सुने त के भयो त नि जे गर्छ गरे हुन्छ त ल बाबु गएँ है म त काम गरिराखेको मान्छेलाई भुलिदिएँ हुन्छ भाउजू ल काम गर्नु है अहिले नि के गर्नु अब शत्रुको अगाडि नगरौँ भने नि भएको छैन उनीहरूको बारीतिर हरियो गाउँ छ रमाइली तिमी त सन्चो छैन भनेर म भेट्न आएको बारी पो खन्दैछौ त के गर्नु दिदी नसके नि गर्नु परिहाल्यो अब नगरे कसले गरिदिन्छ र सबैजना रिस र डाड गर्ने मात्रै छन् कसले नराम्रो गर्यो तिमीलाई रमाइली छन् नि उतापट्टि ऊ छुट्टिएर बसेर देख्नु भएको छैन अब एकै ठाउँ बस्दाखेरि अब उनीहरूलाई धेरै डाह भएर घर बनाएर छुट्टिएर बसेका छन् दुनियाँ समाजले देखाएको छ तपाईँहरूले देखाएको छ तिमीले देउरानीलाई भन्न खोज्या होला उसले त कहिल्यै पनि तिमीलाई नराम्रो भनिन हामीसँग कुरा गर्दा पनि सधैँ तिम्रो राम्रै कुरा गरे अब फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भने जस्तै हो तिमीले पनि सबैलाई राम्रै नजरले हेर सबै राम्रै देख्छौ दिदी आफ्नो व्यथा कसलाई के थाहा भने जस्तै हो के अब म ठुलो स्वरले बोल्छु सबैले मलाई छुच्ची देख्छन् ऊ सोझी जति छे भित्रभित्र घुसघुस गर्छे अब उसले भित्रभित्र सिद्ध्याएको कसले देख्छ र भने
यस्तै छ दिदी, अब के गर्नु। आमा पनि यहीँ हुनुहुन्छ क्यारे, अनि देवर पनि हुनुहुन्छ, उहाँहरूले खनिहाल्नुहुन्छ नि। तिमी 1-2 दिन आराम गर के, सन्चो नभए बेलामा यसरी काम गर्नु हुँदैन। अब म चाहिँ जान्छु ल अहिले। दिदी चिया खाएर जानु पाएको भए हुन्थ्यो। होइन होइन, मैले भर्खरै खाएर आएको, तिमीलाई भेट्न आएको, यहीँ भेट भइहाल्यो। अब म जान्छु, तिमी चाहिँ आराम गर है। ल ल दिदी, यो 2-4वटा यसो केराउ गोडेर अनि जान्छु म नि। होइन है बुढा, कति मोबाइल हेरिरह। छोरालाई चाहिँ नहेर भन्ने, आफू चाहिँ यति धेरै मोबाइल हेर्ने। छोराले के सिक्छ? म गेम खेल्दा होला, म त यसो फेसबुक चलाइरहेको क्या। फेसबुक चलाएर हो कि कोसँग गफ गरेर हो? गर्लफ्रेन्डसँग कुर गरेर हो। के बेर हुन पनि सक्छ नि। हुनसक्छ नि कि हो, मेरो गर्लफ्रेन्ड मान्छेहरू यार। ल हेर कस्तो राम्रो छ यो। खै हेरौँ हेरौँ। यो त मेरै फोटो पो रहेछ त। मक्ख पर्छ। के छ अनि? ठिकै छ। कस्तो ठिकै छ भने पहिलोचोटि भेट्यो भने यस्तै भनेको थिएँ नि मैले होइन। पहिला च्याटिङ गर्दै टक्क नाकमा त चुच्चो देखेको थिएँ नि फेसबुकमा। गफ गर्दै गर्दा लास्टमा फेरि अर्कै परेछ। अब मेरो पनि आँखा फुट्या रहेछन् नि, फेसबुकमा हेर्दाखेरि राम्रै होला जस्तो देखेँ। अब यही हट्टाकट्टा ज्यान देखेर खानदान देखेर केटीहरू यस्तै लाइन लाग्यो। तपाईँलाई चाहिँ होइन, बरु मलाई चाहिँ तिमीलाई के? हिन्दी फिल्मको रेखा जस्तो भन्छन् सबले। त्यही रेखा देखेर त मैले हेरेको, अझ अरूले हेर्छ क्या तिमीलाई? मम्मी ल बाबुले सुन्यो कि क्या हो? त्यो त्यस्तो बच्चो सुन्नुहुँदैन, बिग्रिन्छ क्या बच्चो। आऊ बाबु आऊ। बाबा किन के हो? मलाई 500 रुपियाँ दिदिन् न। के भन्छ? फेरि म हेर्छु। 500 रुपियाँ किन्छ? 500 तँलाई फेरि बोल्दैन त। गेममा हाल्नुलाई यसका बुद्धि गेममा हाल्ने। अनि तैँले गेम खेल्छ के उपलब्धि गर्छस् क्या? र मलाई गेमको बारेमा सारेर भन, के उपलब्धि हुन्छस्? टाइम पासको लागि। टाइम पासको लागि तिमीले सोचेको छ टाइम पास गर्दा गर्दा मान्छे कहाँ पुग्छ भनेर? हिजो कि अस्तिको दिन होइन, प्रिन्सिपलले फोन गर्दै थियो मलाई, तिमी स्कुल पनि राम्रो एटेन्ड गर्दैन अरे, पढाइ पनि धेरै विक छ भन्छ तिम्रो। के भयो, के कारण? बाबु सुन, जसले समयको महत्त्व बुझेर अगाडि बढ्छ नि, त्यो मान्छे मात्रै माथि पुग्छ। समयमा टाइम पास गर्ने हिसाबले मान्छे बस्यो भने त्यसले केही गर्न सक्दैन। होइन बाबुजी के यत्रो भइसक्यो, यसको बुद्धि कहिले आउँछ भने? त्यही त भने, पढ्नुपर्छ बाबु, मोबाइल पनि हेर्नुपर्छ, तर एउटा टाइममा, एनी टाइम मोबाइल हेर्ने होइन। अब यसपालिको एक्जाम पनि तिम्रो चाहिँ त्यो डी र ई आयो भने नि तिमीले मोबाइल मैले दिएको थिएँ नि पुरानो मोबाइल भने यो पनि खोजिदिन्छु नि। अलिकति हुन्छ नि तरिका, मान्छे भएपछि। त सानो बालक होइन नि मोबाइल खेल्ने यो बच्चादेखि नै बिगाएर के मोबाइल दिएर हामीले दिन्न भने खास। बाबु बुझ्यौ, मोबाइल धेरै हेर्नुहुन्न, हेर्नुपर्छ तर एउटा लिमिटले हेर। पढ्नु पनि पर्छ है बाबु। ल म चिया बनाउन गएँ। तिम्रो बुद्धि चाहिँ कहिले आउँछ क्या यार? एक्चुअली नि बाबा, म पहिला यो फोन खेल्दिनँ थिएँ। तपाईँलाई थाहा छ नि, म स्कुलमा टप थिएँ। त्यही टप थियो र त अहिले धेरै पढाइमा विक आछ के भयो भनेर मैले सोधेँ क्या तिमीलाई। तिमीले मोबाइलमा त ध्यान दिन्छौ तिमी, अलिकति हुन्छ नि यार। होइन बाबा, यो लकडाउनले गरेर बानी लाग्यो क्या। त्यो त भयो नि, अब इन्टरनेट कन्टिन्यू तिम्रो बानी चाहिँ हुनु भएन नि त। त्यसलाई कसरी खेल्ने कसरी के नगर्ने भनेको त तिमी आफूमा ज्ञान हुनु पर्ने हो नि। यत्रो 8-9 पढाएको बच्चा छ तिमी, त्यो मोबाइल तिमीलाई दिएको कारण के भन्दै अलिकति के ज्ञान सिकोस् भनेर। मोबाइल त्यो गेम मात्रै होइन, अरू पनि चिज होला नि, सिक्ने चिजहरू होला नि त। त्यो विषयमा ध्यान देऊ न यार। मान्छेको बच्चाहरू दिन बिहानभरि घाँस काटेर स्कुल जान्छन्, तिमीलाई त्यस्तो गर्नु लाग्छ छैन? हुन्छ बाबा, आजदेखि म खेल्दिनँ, म टाइम मेन्टेन गर्छु। ल ल